आजको प्रसङ्ग मृत्यु ज्ञानको चौथो चर्चा पुनर्जन्म। पुनर्जन्म के हो त? यो जसले अनुभव गर्यो उसले त त्यो अनुभव बतायो, फेरि धर्म सम्प्रदायमा यसको अपव्याख्या, यसको मान्यता, या ऊ जो अनुभवी जसलाई उसले ईश्वर मान्छ उसले बतायो या बताएन, फेरि उसले कुन रूपले बतायो यसमा भर पर्छ, फेरि यसलाई मान्ने र नमान्ने यस्तो विवाद देख्न सक्छौँ। आज यही विवादलाई निर्मूल गर्नेछौँ। पहिला त पुनर्जन्म अनुभव हो, यो बताएर फेरि कोही मानिसले मान्नेछ, फेरि कोही मानिसले मान्ने छैन, फेरि यो जुन रूपमा बताइन्छ उसले यो जान्ने छैन, त यसलाई अनुभव गर्नुपर्नेछ। मृत्यु भएपछि के हुन्छ? यो शरीर छुटेपछि के बाँकी रहन्छ जो फेरि अर्को जन्म लिनको लागि योग्य हुन्छ, या फेरि अर्को जन्म लिनुपर्ने बाध्यता के हो? फेरि यो स्वैच्छिक हुन्छ कि बाध्यात्मक हुन्छ? यसमा ठुलो अज्ञान त मानिसले मानेको छ, या उसले जान्दैन, उसले जो कुरा जान्दैन यसलाई मान्दा यो भ्रम भएको छ। यो कुरा जान्नु पर्यो कि पहिला मृत्युलाई अनुभव गर्नुपर्छ, यो अरूले बताएर हामीले जान्न सक्दैनौँ। अरूले बताएर उसले जे बताएको हुन्छ त्यो हामीले सिधा जान्न सक्दैनौँ र त्यो गलत अर्थ लाग्छ। अतः यो अनुभव यो शरीर छँदा नै, यो जीवन छँदा नै गर्ने हो। यदि यो गरिएन भने उसको जीवनको कुनै मूल्य छैन। जीवनको मूल्य यति छ, जीवनको मूल्य यसमा छ, जीवनको मूल्य यति मात्र हो कि उसले जान्न सक्दछ, सबै कुरा जान्न सक्दछ यो मानव जीवनको मूल्यको। यदि उसले यो मृत्युलाई जान्न नसकिने सत्य भनेर आजसम्म मानेको छ भने त्यो मानिस होइन, त्यो मानव चेतनामा छैन, उसले जीवन पाएन, त्यो जीवन बेकार गयो, व्यर्थ गयो। र यही मान्यता जसले मान्छ कि मृत्युपछि के हुन्छ यो जान्न सकिँदैन, यो मानिसले जान्न सक्दैन, यही एउटा सत्य हो जो मृत्युलाई जान्न सकिँदैन, यही धारणाको मान्यता भएको व्यवस्थित सभ्यतामा पुरा मानव फसेको छ र उसले यसलाई यही सत्य मान्छ, त यी पुरै मानवको जीवनको मूल्य छैन, यी मानव होइनन् जसले मृत्युलाई जान्न सकिँदैन भन्छन्, या मृत्यु के हो भनेर जान्नेतर्फ कुनै चेष्टा नै छैन, र उनीहरू नजानिकन मर्छन् भने उनीहरूले जीवन पाएनन्, अहिले पनि जीवन पाएन। शरीर धारण गर्नु मात्र जीवन पाउनु होइन, त्यो एउटा अवसर थियो, त्यो पनि गुम्यो गयो। त उसले जीवन तब पाउनेछ जब उसले मृत्युलाई जान्नेछ, मृत्युलाई भोग्नेछ, यो शरीर छुटेपछि के हुन्छ भन्ने कुरा अनुभव गर्नेछ। त यो नै जीवन हो, यो अनुभव पछि नै जीवन प्राप्त हुन्छ, यसभन्दा अगाडि जीवन प्राप्त हुँदैन। शरीर त प्राप्त हुन्छ तर त्यो शरीर जीवन होइन। मानिसको क्षमता वनस्पतिदेखि मानवसम्मको चेतन स्तरको भोग समष्टिगत रूपमा उसमा छ, ऊ जुन चेतन स्तरमा रहन पनि सक्दछ। मानवको मूल्य यो हो कि ऊ सबै चेतना
को विकासलाई देख्दै, विकासलाई पार गर्दै, यसलाई झेल्दै मानवसम्म र यो समष्टि चेतना, मानवको जुन उच्च चेतना हो त्यो ईश्वरीय चेतना प्राप्त हुन्छ र त्यसपछि उसको जीवन प्राप्त हुन्छ। यो हो जीवन, यहाँ छ जीवन, यसभन्दा अगाडि मानव जीवन छैन। मानव शरीरको यो स्वरूपमा अन्य तल्लो चेतन स्तर भएकोलाई मानव जीवन मान्न मिल्दैन, मान्न सकिँदैन, मान्न हुन्न, त्यो होइन, त्यो झुटो हुन्छ। अत अब जीवनको एकमात्र लक्ष्य आयो, जीवन हुनको लागि, जीवन पाउनको लागि, जीवन भोग्नको लागि नै मृत्युलाई जान्न पर्दो रहेछ। त आजसम्म मानिसले यो मान्यो कि मृत्युलाई जान्न नसकिने एकमात्र सत्य हो जो मृत्युलाई जान्न सकिँदैन, यस्तो मान्यो, त यो झुटो भएको रहेछ। यो झुटो मान्यतामा स्थापित भएको सभ्यता पुरा झुटमा हामी बाँचिरहेका छौँ, त त्यो जान्ने आयाम नै बन्द भएको रहेछ। अब यसबाट थाहा पाउनु पर्यो, यसबाट प्रमाणित हुन्छ कि मानिसले जान्न सक्ने आयामलाई नै बन्द गरेको रहेछ। जान्न सक्ने आयाम त्यहाँबाट खुल्छ जसले मृत्युलाई देख्ने चेष्टा गर्छ, भोग्ने चेष्टा गर्छ, जान्ने चेष्टा गर्छ। त्यहाँबाट उसले जान्नको लागि ऊ रहस्यमा जान्छ, किनकि त्यो जरा हो, त्यो देखिँदैन। त्यसले अनुभव गर्नुपर्ने हुन्छ, जो कुरा देखिँदैन, जो रूपमा आउँदैन, जो सार हो, जो अस्तित्व हो, यसलाई जान्ने, यसतर्फ जाने आयाम नै हामीले बन्द गरेका रहेछौँ। तब यो आयामलाई खोल्नु पर्यो। आजसम्मको मानवले यो बन्द गर्यो, जसको खोल्यो उसलाई हामीले अझै चित्कार गर्छौँ, अझै पुकार गर्छौँ, फेरि पनि त्यो मिल्दैन, हाम्रो जीवन मिल्दैन। हामी आफैमा मिल्नुपर्नेछ, आफूलाई प्राप्त गर्नुपर्नेछ, आफ्नो अस्तित्व, आफ्नो सार, आफ्नो जरा कहाँ छ त्यो अनुभव गर्नुपर्नेछ। रुखको बाहिरी फैलावमा जरा नदेखिनु सत्य हो, त्यहाँ जरा बाहिर आयो भने उसको अस्तित्व छैन, फेरि उसले मेरो जरा कहाँ छ, म को हुँ, म कहाँबाट आएको छु, म कहाँ अडेको छु, मेरो अस्तित्व के हो, यो जान्नको लागि उसले आफ्नो जरा जान्नुपर्ने हुन्छ। यो आफ्नो जरा जान्ने क्षमता मानवमा मात्र छ, र यो जान्यो भने मात्र यो मानवको जीवन भयो, यो जानेन भने जीवन भएन। अत मृत्युलाई जान्नु नै पर्यो, यो एकमात्र निर्विकल्प। तिमीले जति ज्ञान शिक्षा आर्जन गर त्यसको मूल्य छैन, एक कुराको मात्र मूल्य छ, जसले सार, जसले मृत्यु, जसले अस्तित्वतर्फ, जसले रहस्यतर्फ देख्न सुरु गर्छ, देख्न थाल्छ, जसले खोज्छ त्यसतर्फ, म को हुँ, म कहाँबाट, यसको अस्तित्व के, मेरो जन्मको कारण के, म किन जन्मे, मेरो पुनर्जन्म, फेरि म मृत्युपछि कहाँ, कुन अवस्थामा, कस्तो भोग, यो कुरा मानिसले जान्न सक्दछ, जानु पर्दछ। यो जानेपछि नै उसको जीवन प्राप्त हुन्छ। अत पुनर्जन्म भनेको मानिसको यस शरीरमा जुन चेतन स्तर छ, त्यो वनस्पतिदेखि लिएर मानवसम्मको चेतन स्तर उसले भोग्नुपर्ने हुन्छ। अब चेतन प्रयत्न, चेतन विकास लाग्छ, अब उसको उच्च चेतनातर्फ जानुपर्ने हुन्छ, यो विकास उसले गर्नुपर्ने हुन्छ,
उसले जान्नुपर्ने हुन्छ, उसले खोज्नुपर्ने हुन्छ, उसको जान्न सक्ने क्षमताको उपयोग गर्नुपर्ने हुन्छ। फेरि हामीले बाहिर रूप, भित्र रूप, अर्को रूप, यो अनुरूप अनेकतालाई खोज्न थाल्यौँ भने त्यो होइन, त्यो ज्ञान होइन, त्यो फेरि अज्ञान नै हुन्छ। हामीले सारतर्फ, कारणतर्फ, यो रूपको, यो अनेकताको कारण जहाँ सार अस्तित्व छ, जुन एक छ, हामी एकमा आउनुपर्छ, योगमा आउनुपर्नेछ, स्वयंमा आउनुपर्नेछ, ध्यानमा आउनुपर्नेछ, आफू भित्र जानुपर्नेछ, आफ्नो जरा देख्नुपर्नेछ। जब जरा देख्नेछौँ, जब आफूलाई देख्नेछौँ, जब आफ्नो अस्तित्व देख्नेछौँ, तब त्यहाँ यसको ज्ञान हुन्छ, मृत्युको ज्ञान हुन्छ, पुनर्जन्मको ज्ञान हुन्छ। मृत्युपछि हामी के हुन्छौँ, त्यो अनुभव हुन्छ, त्यो शरीरमा नै अनुभव हुन्छ। यो चेतनाले जान्ने यो ज्ञान मात्र होइन, यो अनुभव हुन्छ। यो कुनै विचार होइन, यो कुनै धारणा होइन, यो कुनै मान्यता होइन, यो अनुभव हो। अतः पहिला हामीले यो जान्नु पर्यो कि मृत्यु भइसकेपछि जुन स्थिति हुन्छ, त्यो स्थिति हाम्रो मुख्य कमाई हो, यस जीवनको मुख्य कमाई त्यो योग्यता, मर्ने योग्यता। यदि मर्ने योग्यता छैन भने फेरि पुनर्जन्मको चक्र यो स्वतन्त्र हुँदैन, स्वाधीन हुँदैन, मुक्त हुँदैन। यो फेरि स्वैच्छिक, यो आफ्नै इच्छा त हुन्छ, फेरि अर्को जन्म यदि हामी मुक्त चेतनामा छैनौँ, ईश्वरीय चेतनामा छैनौँ, स्वैच्छिक स्वाधीन मृत्यु, फेरि अर्को जन्म हाम्रो इच्छामा छैन, हाम्रो इच्छा अनुसार त्यो छैन भने पनि यसको कारण तिमी नै हुन्छौ। किनकि यस जीवन, यो जीवन जुन अवसरको रूपमा दिएको थियो, तिमी त्यसमा कुन चेतन स्तरमा रह्यौ, तिमी कहाँ चुक्यौ, यो चुक्नु नै तिम्रो इच्छा हुन्छ। फेरि यहाँ परिस्थितिलाई दोष दिन पाइने छैन, फेरि यो परतन्त्र छ भनेर मान्न पाइने छैन। जब बुद्धि तिम्रो हातमा आउँछ, तब यसको जिम्मेवारी लिनु नै पर्छ। या तिमीमा यो जिम्मेवारी आयो, बोध भयो, या भएन, फेरि पनि जवाफदेही तिमी नै हुन्छ। अतः यो पुनर्जन्मको चक्र जुन स्वैच्छिक भएन, जो ईश्वरीय चेतनामा गएन, जो मानवको चेतनामा पनि आएन, जो न्यून चेतन स्तरतर्फ नै रहेर शरीर छोडेर गयो, उसको पुनर्जन्म, फेरि शरीर छोडेपछि उसले भोग्ने कालखण्ड, यो अत्यन्त दुःखद छ। फेरि यदि ऊ इच्छा सहित छ भने, यदि उसले जानेको छैन, जान्न सक्ने चेतनालाई उपयोग गर्ने क्षमता उसमा छैन, उसले गरेन, ऊ निर्भरतामा बाँच्यो, मान्यतामा बाँच्यो, र इच्छाको रोगले ग्रसित भएको थियो, र यही रोग लिएर ऊ गयो भने त्यो रोग उसले अर्को जन्म नहुँदै, यो जन्म छोडिसकेपछि अर्को जन्म नआउँदै बिचमा भोग्नुपर्ने हुन्छ, त्यो इच्छा भोग्नुपर्ने हुन्छ, त्यो पीडादायी हुन्छ, त्यो समय, लामो समय गुजार्नुपर्ने हुन्छ। जसको इच्छा थिएन, जो निर्दोष थियो, जो कम उमेरमा नै, बालपनमा नै, जसको इच्छा नबन्दै, जसको ज्ञान पनि थिएन, मोक्ष स्थिति पनि थिएन, यस्तो निर्दोष व्यक्ति सहज भोग गर्दछ, र उसको चेतना सहज रूपमा अर्कोमा मिल्दछ। तर जो इच्छा सहित छ, जो इच्छामा थियो, जसको बुद्धि बनिसकेको थियो, 12-14 वर्ष पार भइसकेको थियो, र ऊ
इच्छा मुक्त भएको छैन, ऊ इच्छा सहित छ र यही इच्छामा नै, यही मनमा नै उसले शरीर छोडेर गयो भने त्यो पीडादायी छ, त्यो पीडालाई नै नरक भनिएको हो, त्यही इच्छा नै नरक हो। अनि फेरि उसले यही इच्छा अनुसारको चेतना पाउन पनि समय लाग्छ, यही इच्छाको तालमेल हुने चेतना स्तर पाउन पनि समय लाग्छ र उसले लामो समय झेल्नुपर्ने हुन्छ। फेरि उसले त्यो चेतना पायो भने पनि त्यही स्तरको पाउने हो। फेरि यो मानव चेतन स्तरको इच्छा थियो या दानवीय चेतन स्तर, ऊ मानवभन्दा तल्लो जनावरको चेतनामा पनि जान सक्छ, उसको इच्छाको पनि स्तर हुन्छ, उसले कस्तो इच्छा राख्थ्यो। तत मानव जीवन नै पाउनको लागि हामीले आफ्नो चेतन उपयोग हो, यो मानिसको जीवनको मूल्य हो। हामी शारीरिक सङ्घर्ष त दिन रात गर्छौँ, तर यो बौद्धिक श्रम हामी गर्दैनौँ, मूल्य यसैको थियो, लिएर जाने यही हो। अनि फेरि जो त्यस मुक्त स्थितिमा गए र यो जीवनको लक्ष्य भेटाए, जो जीवनमा आए, जसले जीवन पाए, जसलाई हामी स्वर भन्छौँ, उनीहरूको स्वैच्छिक हुन्छ, उनीहरू मुक्त हुन्छन्, उनीहरूले दुःख भोग्नु पर्दैन, उनीहरू आउन पनि सक्छन्, नआउन पनि सक्छन्, उनीहरू इच्छा लायो आउँछन्, इच्छा नलायो आउँदैनन्, उनीहरूको त्यस शरीर छुटेपछिको जुन चेतन तत्त्व हो त्यो स्वैच्छिक हुन्छ, उनीहरूले त्यस स्वैच्छिक चेतन तत्त्वलाई, त्यस मुक्त चेतन तत्त्वलाई यस शरीरमा नै भोग्छन्, यस जीवनमा नै भोग्छन् र फेरि यो शरीर छोडेपछि पनि भोग्छन्। त्यो परम आनन्दको तत्त्व यस जीवनमा नै भोगिन्छ, जसलाई हामी मोक्ष, मुक्ति, निर्वाण, कैवल्य, अलौकिक जे भन्छौँ, समाधि शब्दमा जे भने पनि, यो स्थिति, यो चेतनाको स्थिति हो, अरू केही होइन। बाहिर भौतिकता भोग्ने नै हो, भौतिकताको भरपूर भोग गर्ने नै हो, यो स्थिति पाएपछि भौतिकता छुट्छ, यो होइन। यो स्थितिबाट भौतिकताको भोग परिपूर्ण हुन्छ, भौतिकतालाई यति परिपूर्ण भोग गर्न सक्छौँ, यो भोगको परम भोग हो। अतः यो परम भोग जीवनमा प्राप्त भएन भने, गर्न सकेनौँ भने, त फेरि मृत्युको जुन पुनर्जन्मको चक्र छ त्यो मैले बताए जस्तै हुन्छ। अतः मानिसको यस जीवनको लक्ष्य मोक्ष नै हो, यो जीवनमा नै अनुभव गर्नुपर्छ। मोक्ष भनेको शरीर छोडेपछि जानेलाई मोक्ष भनिएको होइन, शरीर छँदा नै अनुभव गर्ने त्यो स्थिति हो, त्यो चेतन स्थितिको नाम हो मोक्ष, मुक्ति, ईश्वर जे भन। अतः जीवनलाई यसैको लागि सार्थक बनाऊ, जीवनलाई यस दिशामा उन्मुख गरौँ र जीवन बाँचौँ, वास्तविक जीवन बाँचौँ। मानवको यो अमूल्य जीवन फेरि पाउनु लामो समय लाग्छ, फेरि यही चेतन स्तरमा नपाउन पनि सकिन्छ। अतः आफ्नो चेतन स्तरलाई जीवनको मूल्यको रूपमा लिउँ र आफ्नो स्तरलाई, आफ्नो यो सम्पत्तिलाई आर्जन गर्दै जाउँ। आजको लागि यति नै।